सिक्किममा मेजोरिटी हाम्रो नेपाली दाजुभाइहरू छ, सिक्किमै नेपालीको सिट हराए, ब्याकडोर इन्ट्री गरेर हराए, एडभोकेसी गर्ने हामी मात्रै हौँ। भुटिया लेप्चाले जन्तर मन्तरसम्म गएर हामीले नाथुलाई व्यापारमा खोल्नुभन्दा अगाडि सिक्किमी नेपालीको सिट रेस्टोर गर्नु भन्ने हामी हो। हामी के सम्झिन्छौँ भने जब सिक्किमी नेपालीहरू सुरक्षित हुन्छौँ तब मात्र हामी पनि सुरक्षित छौँ भनेर सोच्ने मान्छे हो हामी। किनभने राजाले सिक्किम सब्जेक्ट दिँदाखेरि चाहिँ एउटै रङको सिक्किम सब्जेक्ट दिएको थियो होला, हामी त्यो खाले मान्छे हो। तर जब जब त्यो भन्दाखेरि उहाँले राजनीतिकरण गरेर मलाई कम्युनल ट्याग अरू त्यति मात्र नभए के भन्थ्यो, छितेन टासी बाटे हुनु पर्दैन, हामी सक्षम छौँ, हामी मेजोरिटी कम्युनिटी, हामी सक्षम छौँ, हाम्रो लागि हामी आफै गर्छौँ भनेर भन्थ्यो। त्यो खालके माइन्ड सेट र मेन्टालिटी भएको हाम्रोमा पोलिटिसियन्सहरू छन् र आज हाम्रो दरकार पर्दैछ। अब अझै पनि हामी यस मञ्चबाट जिम्मेवारीसँग भन्दैछौँ, जसले पनि जुन चाहिँ पोलिटिकल पार्टी होस्, जुनै तपाईँको सङ्घ सङ्गठन होस्, जसले नेपालीको सिटको कुरा गर्छ त्यो सिक्किमी विरोधी हो, जसले नेपालीको सिटको कुरा गर्छ त्यो सिक्किमी विरोधी हो। कसरी कसरी सिक्किमी विरोधी हो? 1974 सालमा आरपी एक्ट 1974 साल फर्काइल्याऊ भनेको, रिपिल्ट भइसकेको कुरा पनि फर्काइल्याऊ भनेको। यदि सिक्किमेले बुझ्नुपर्ने कुरो, यदि आरपी एक्ट 1974 फर्काइल्यायो भने शेर्पा कागते यल्मु नेपाली हुन्छ, आज भोटेको सबकास्टमा आउँदैन उहाँहरू। किन भन्दा 74 इलेक्सनमा उहाँहरू नेपाली थियो अनि सिड्युल कास्टको पनि एउटा सिट थियो, त्यो पनि अहिले दुईवटा सिट घटेर एउटा हुन्छ। त्यो भन्नेहरू सिड्युल कास्ट विरोधी पनि हो, शेर्पा कागते यल्मु विरोधी पनि हो, त्यो जसले नेपाली सिट चाहिन्छ भन्दैछ। अनि समस्त अन्य सिक्किममा बसोबासो गर्ने सिक्किमे विरोधी पनि हो। त्यसले गर्दा यो सिक्किममा नेपाली सिट ल्याउनु भनेको चाहिँ सिक्किमेको लागि चाहिँ ठुलो दुर्दशा हो, आज यो कानुन भन्दा पनि डरलाग्दो हो। अनि पर्सनली भेटेर भनेको यो कुरा ननिकाल्नु भनेर पक्का पक्का जो जसले पनि कुरा गर्छ नि, होइन म त पर्सनल जसले पनि नेपाली सिट कुरा गर्छ नि उहाँहरूलाई सोध्नुहोस्, मैले त पर्सनल गरेर नेपाली सिटको कुरा नगर्नुहोस्। हुनु नसक्ने कुरा जसरी पारिपट्टि गोर्खाल्यान्डको कुरा गर्छ नि, नफल्ने बन्तरको के कुरा गर्नु, हुने कुरा गरौँ न। हुनेपट्टि लाग्यो भने पो हामी उबोला छ त हौ, नहुनेपट्टि के को छितेन टासीहरूको तपाईँले कुरा गर्नु होइन। 1974 आरपी एक्ट फर्कायो भने चाहिँ कसलाई फाइदा छ? उहाँलाई प्रश्न गरेको भने सिधा तपाईँहरूकै मार्फतबाट कसलाई फाइदा छ? मैले भोटिया लेप्चालाई भनेको छैन, कसलाई फाइदा छ आफै एनालाइज गर्नु। अब उसले जस्तो खेल्छ आफूले त्यस्तै खेल्ने, कसलाई फाइदा छ? होइन 16-16 कुरा होइन, 16-16 कुरा होइन, 1974 फर्काउनु साथ शेर्पा काकाते यल्मु नेपाली हुन्छ, नेपाली। यो तपाईँहरू हेर्नुहोस् गएर डकुमेन्ट्समा गएर, याद भएर त कुरा गर्दैछ त, याद भएर त कुरा के हो बुझ्नुहोस् न। मैले होइन उहाँहरूलाई सोध्नु हो, अर्को कुरो उहाँहरूले चाहिँ के गर्नु खोजे त्यो त तपाईँहरूलाई याद छ नि त, मैले मलाई त तपाईँहरूले सोधेको मात्र हो, याद छ तपाईँहरूलाई।